यस भिडियोमा हामी इबीको तिनवटा टर्महरूको बारेमा तिनवटा टर्मको रिलेसनको बारेमा हामी बुझ्दैछौँ थ्री टर्म्स अफ एन एबी. अब यसलाई हामी कसरी सोच्छौँ एकचोटि हेरौँ. जस्तै मैले एबीकै तिनवटा टर्महरू कन्जुकेटिभ तिनवटा टर्महरू लिएँ 4, 6, 8 जुन चाहिँ टूले टू डिफरेन्सबाट बढिरहेका छन्. अब बिसको टर्म रहेको छ 6 र 6 पछि अर्को टर्म रह्यो 8 जुन डिफरेन्स चाहिँ बढी छ. 8 भनेको 6 टूले बढी हो र त्योभन्दा अगाडि 6 अगाडिको टर्म 4 जुन हो त्यो भनेको 6 डिफरेन्सले घटियो. त्यसैले एबीको तिनवटा टर्मको कुरा आयो भने हामी के गर्न सक्छौँ त मिडल टर्मलाई फिक्स राखेर मिडल टर्मलाई ए मान्दाखेरि त्योभन्दा पछिको टर्म चाहिँ डिफरेन्स चाहिँ बढ्छ ए प्लस डी भन्न सकिन्छ भने मिडल टर्मभन्दा अगाडिको टर्म चाहिँ डिफरेन्स चाहिँ कम ए माइनस डी भन्न सकिन्छ. यसको अर्थ के भयो त मिडल टर्मलाई हामी ए मानौँ त्यो पछिको टर्मलाई चाहिँ ए प्लस डी डिफरेन्स चाहिँ बढी र त्योभन्दा अगाडिको टर्म चाहिँ डिफरेन्स चाहिँ कम ए माइनस डी. यसको अर्थ के भयो त थ्री कन्जुकेटिभ टर्म्स अफ एन एपी आर कन्सिडर्ड ए माइनस डी ए एन्ड ए प्लस डी रेस्पेक्टिभली. यो धेरै नै युजफुल छ योसँग रिलेटेड प्रब्लमहरू. अब फेरि म अर्को एउटामा बुझाउँछु तपाईँहरूलाई. सपोज माथिको इक्जाम्पलमा लिउँ मैले इक्जाम्पल अगाडि लिएँ 4, 6 र 8 र 4, 6, 8 भन्नाले 4, 6, 10, 10 र 8, 18 हो र क्वेसन म यसरी लेख्छु डिभाइड 18 इन्टु 3 पार्ट्स such that they are in AP and their product is tinko product aba kati huncha ta 8 cha ke 48 अनि 48 × 4 जुन भनेको 192 आयो. क्वेसन फेरि हेरौँ डिभाइड 18 × 3 पार्ट्स सच द्याट दे आर इन एपी. 18 तिन भागमा बाँड्नुहोस् ताकि तिनीहरू चाहिँ अर्थमेटिक प्रोग्रेसनमा हुन् र तिनीहरूको प्रडक्ट एन्ड देयर प्रडक्ट इज 192 तिनीहरूको मल्टिप्लाई गर्दाखेरि चाहिँ 192 आओस्. त्यसरी हामीले ती तिनवटा भ्यालुहरू चाहिँ खोज्नुपर्ने भयो. अब स्टार्ट गर्दाखेरि कसरी गर्नु थियौँ है भने जस्तै त्यो तिनवटा पार्टलाई हामी के मान्छौँ त ए माइनस डी ए र ए प्लस डी सपोज गर्छौँ. लेट थ्री पार्ट्स इन एपी बी ए माइनस डी ए एन्ड ए प्लस डी रेस्पेक्टिभली. तिनवटा पार्टलाई ए माइनस डी ए र ए प्लस डीले हामीले डिनोट गऱ्यौँ. अब फर्स्टमा हामी यसलाई प्रडक्टमा युज गरौँ कि सममा युज गरौँ त्यो चाहिँ हाम्रो चोइसको कुरा हो डिसिजनको कुरा हो. यदि हामीले प्रडक्ट युज गऱ्यौँ भने त्यसबाट केही पनि पहिला सुरुमा अप्टेन हुन्न. तर 18 तिनवटा पार्टमा डिभाइड गर्नुको मतलब त्यो तिनवटा पार्टको सम चाहिँ 18 हो. त्यसो भए त्यहाँबाट चाहिँ केही सल्भ हुन्छ. हेरौँ कस्तो हुन्छ. As their sum is 18, तिनीहरूको सम चाहिँ 18 भएकोले हामी तिनीहरूको सम निकालौँ. ए माइनस डी फर्स्ट टर्म ए सेकेन्ड टर्म र ए प्लस डी चाहिँ थर्ड टर्म. यो तिनवटाको सम चाहिँ 18 भन्न खोजिएको हो. 18 तिनवटा पार्टमा डिभाइड गर्नु भन्नु भने त्यो तिनवटा पार्टको सम चाहिँ 18 हो. अब त्यसपछि यसमा डी र डी चाहिँ क्यान्सल भयो. ए प्लस ए भन्नाले 3a बाँकी भयो. 3a इक्वल टु 18 जसबाट ए इक्वल टु 18 डिभाइडेड बाई 3 भनेपछि ए इक्वल टु 6 प्राप्त भयो. सो एको भ्यालु चाहिँ हामीलाई अब थाहा भयो. अब एको भ्यालु थाहा भइसकेपछि अब चाहिँ हामी प्रडक्टमा जाउँ. तिनीहरूको प्रडक्ट दिएको छ 192
as their product is 192. Yasko artha a minus d into a plus d equal to 192 diyeko ra feri actually tinharko product 192 diyeko ani matlab a minus d into a plus d equal to 192. Aba tespachi a ko value hami back garau. A ko value is 6. 6 minus d into 6 plus d equal to 192. Aba yo 6 multiplied chha eslai ma 192 sanga divide banaunchu. And this is 6 minus d into 6 plus d huncha ra euta chai 192 divided by 6 huncha. Sunda 6 minus d into 6 plus d manali a plus b into a minus b form ho jun chai a square minus b square ma prayog huncha tesma built huncha ra 192 by 6 right side ma cha divide garnu 6 3 is 18 6 2 is 12 bhanepachi esbata ke aayo ta 6 square 36 minus d square equal to 32 aba esma bishesh dhyan diu d square ya minus cha त्यसलाई म अर्को साइडमा लगदिन्छु 36 इक्वल टु 32 प्लस d स्क्वायर र राइट साइडमा 32 भएको 32 लाई म लेफ्टमा ल्याउँछु यसले हामीलाई दिन्छ 36 माइनस 32 इक्वल टु d स्क्वायर र भयो 4 इक्वल टु d स्क्वायर र त्यसपछि फेरि अर्को कुरा आयो d स्क्वायर इक्वल टु 4 भने d को भ्यालु के हो त 4 भनेको प्लस 2 र माइनस 2 दुईटैको स्क्वायर हो त्यसैले d को भ्यालु चाहिँ प्लस माइनस 2 आयो अनि d को भ्यालु प्लस 2 पनि हो अनि d को भ्यालु चाहिँ माइनस 2 पनि हो सो d को भ्यालु 2 र माइनस 2 दुईटैबाट चाहिँ हामी दुईटा छुट्टा छुट्टै टर्महरु पाउन सक्छौं अनिपछि अब कम्बिनेसनमा जाऊ व्हेन a equal to 6 and d equal to 2. So first term chai kati bhayo tesma first term a minus d ho bhanepachi 6 minus 2 garda 4 bhayo second term a ho 6 bhayo ra third term chai a plus d ho jasbata 6 plus 2 garda 8 prapta bhayo ab feri अर्को हामीले यहाँ दुईटा प्राप्त गरेका छौँ डी को भ्यालु सो वेन ए इक्वल टु 6 एन्ड डी इक्वल टु माइनस 2 भनेपछि यसबाट फर्स्ट टर्म कति प्राप्त हुन्छ त फर्स्ट टर्म जुन छ त्यो भनेको ए माइनस डी जसबाट 6 माइनस माइनस 2 गर्दाखेरि 6 प्लस 2 भएर 8 हुने भयो अनि सेकेन्ड टर्म चाहिँ ए हो जुन 6 भयो र थर्ड टर्म चाहिँ ए प्लस डी हो भनेपछि ए चाहिँ 6 डी चाहिँ माइनस 2 गर्दा 4 भयो देयरफोर यसबाट दोस्रोबाट चाहिँ टर्महरू 8 6 4 आयो भने पहिलोबाट डी पोजिटिभ लिँदा चाहिँ 4 6 र 8 आयो दुइटै चाहिँ सेम भ्यालुहरू जस्ट अर्डर मात्र डिफरेन्ट छ यो कुरा छुट्यो म फेरि यहाँ देखाउँछु ए को भ्यालु 6 र डी को भ्यालु 2 लिँदा फर्स्ट टर्म ए माइनस डी भन्नाले 6 माइनस 2 4 भयो सेकेन्ड टर्म ए भन्नाले 6 भयो भने थर्ड टर्म चाहिँ ए प्लस डी भन्नाले 6 प्लस 2 8 भयो सो 4 6 8 चाहिँ ती तिनवटा टर्महरू हुन् त्यस्तै ए को भ्यालु 6 डी को भ्यालु चाहिँ माइनस 2 लिँदा फर्स्ट टर्म ए माइनस डी 6 माइनस माइनस 2 माइनस सिटी सिटी डबल माइनस गर्दा त्यो माइनस इन्टु माइनस प्लस 2 सो 6 प्लस 2 8 भन्यो सेकेन्ड टर्म चाहिँ ए 6 अनि थर्ड टर्म चाहिँ ए प्लस डी भन्नाले 6 माइनस 2 गर्दा 4 सो 8 6 र 4 सो दुइटै त्यही एन्सर हो भने 4 6 8 र 8 6 4 सिन्स रिभर्स अर्डरमा छन् 4 6 8 हुँदा चाहिँ डिफरेन्स पोजिटिभ छ 2 ले बढ्दैछ अनि 8 6 4 हुँदाखेरि डिफरेन्स नेगेटिभ छ 2 ले घटिरहेको छ आशा छ यो भिडियो हेरेर तपाईँहरूले यो प्रब्लम बुझिदिनु होला